झापा स्थित गिरिबन्धु टी स्टेट प्रालीले चिया बगान सार्ने बारे स्पष्टीकरण दिएको छ। जग्गा सट्टापट्टाबारे अनावश्यक भ्रम र प्रचार गरिएको भन्दै गिरिबन्धु टी स्टेट प्रालीले बुधबार पत्रकार सम्मेलन मार्फत सबै दलहरूको सहमतिमा बगान सार्ने निर्णय भएको स्पष्ट गरेको छ। बिर्तामोड बजारको तीव्र विकास र विस्तार, चिया बगान क्षेत्रमा बढ्दै गएको फोहोर, मैला चियाका बुट्टाहरू काटी दाउराको रूपमा लैजाने गरेको, आत्महत्याको प्रकरण हुने गरेको जस्ता समस्याका कारण जनताको दबाव र सबै दलको सहमतिमा बगान सार्न खोजिएको जनाएको छ। सञ्चालक छत्र गिरीले गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको पनि स्पष्ट गर्नु भएको छ। सञ्चालक गिरीले आफ्नो वा आफ्ना परिवारको स्वामित्वमा भएको गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको बताउनु भएको हो। उहाँले गिरिबन्धु टी स्टेट आफ्ना बाबु बाजेले आर्जेको सम्पत्ति भएको र त्यो सम्पत्ति राज्यको नभएको बताउनु भयो। आफ्नो निजी सम्पत्तिमा विभिन्न प्रकारको अफवाह फैलाइएको सञ्चालक गिरीले गुनासो गर्नु भएको छ। इस्यु नहुँदा घर पनि नचल्ने त कस्तो अवस्था आयो गिरिबन्धुको भन्ने इस्युलाई चाहिँ धेरै मानस जनमानसमा के परेको छ भने त्यो राज्यकै सम्पत्ति हो कि त भन्ने र साथीहरूलाई यही बारेमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन। फेरि पनि भन्छु यो हाम्रो निजी निदान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो। कम्पनीले 2030 सालमा मात्रै पूर्व पश्चिम राजमार्ग निर्माण सम्पन्न भएको र गिरिबन्धु 2020 स्थापित भएकाले परिवारको निजी जग्गामा चिया बगानका लागि प्रचलित कानून बमोजिम हदबन्दी पाएको स्पष्ट पारेको छ। 2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुनु अघि नै गिरिबन्धुले चिया खेती विस्तार गरेको गिरीको भनाइ छ। हदबन्दी छुटमा 500 बिघा जग्गा राख्ने अनुमति पाएकोमा अहिले गिरिबन्धुको नाममा 390 बिघा जग्गा रहेको उहाँले बताउनु भयो। सर्वोच्च अदालतको हालै गरेको फैसलालाई पालना गर्दै निकास खोज्ने काम भइरहेको उहाँले बताउनु भयो। एकै पटक धेरै जग्गा पाउन गाह्रो हुने भएकाले विभिन्न व्यक्तिहरूसँगको सहकार्यमा जग्गाको कारोबार सुरु गरेको गिरीले स्वीकार गर्नु भएको छ। दीपक मल्होत्रा, विष्णु बहादुर राई लगायत व्यक्तिहरूसँग जग्गा विषयमा कारोबार भएको उहाँको भनाइ छ।